त्यसले अब समाजवाद निर्माण गर्दै अगाडि जाने जुन चरण हो त्यसमा हिजोको माओवाद मात्रै पर्याप्त हुँदैन, त्योभन्दा अगाडि गएको चाहिँ एउटा समाजवादी नीति र कार्यक्रम ल्याउनुपर्छ भन्ने हाम्रो त्यति बेलादेखिको नयाँ शक्ति निर्माणको बेलादेखि तपाईँले हेर्नुभयो भने हामीले जुन 500 आदिको कुरा गरेका थियौँ, समुद्र समाजवादको जुन कुरा गरेका थियौँ, हामी त्यसैमा नै दृढ छौँ। खालि अहिले प्रश्न के मात्रै हो भने अब हामी धेरै पक्षहरू चाहिँ त्यसैको वरिपरि घरिघरि पुगेका छौँ। अब चाहिँ नेपालमा चाहिँ हिजोको चाहिँ पुँजीवादी जनवादी क्रान्तिका चरणका नारा र नीति कार्यक्रम मात्रै उठाएर हुँदैन, अब चाहिँ समाजवादको दिशामा जाने गरेर नयाँ नीति कार्यक्रम र पार्टी सङ्गठन निर्माण गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले हिजोका माओवादी मात्रै होइन, अब एमालेबाट अलग भएको माओ नेपाली नेतृत्व गरेको पक्ष छ, मधेस आन्दोलनका कतिपय शक्तिहरू छन् र अब यो नयाँ जुन पुस्ता आइरहेछ, यी सबैलाई हामीले चाहिँ एउटा ध्रुवीकृत गरेर एउटा नयाँ समाजवादी धार निर्माण गर्ने हाम्रो लक्ष्य अधिकार र साझा अधिकार भन्ने किटान गरेको छ। त्यसो भएको हुनाले अहिले चाहिँ सबै कुरा चाहिँ केन्द्रकै मात्रै मुख ताक्नुपर्ने जुन अवस्था छ त्यो गलत छ। त्यसले मैले सुरुमा नै भने संविधानको मर्म अनुसारका कानुन बन्न बाँकी छ, बनेका कानुनको पनि ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएको चाहिँ छैन। त्यसैले संविधानले दिएका अधिकार अनुसार प्रदेश आफ्नै स्वायत्त ढङ्गले काम गर्न पाउनुपर्छ, स्थानीय तहले पनि त्यो अधिकार अनुसार गर्न पाउनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। त्यसलाई हामी कार्यान्वयन गरेर हामी जान्छौँ। कम यो गठबन्धन सरकारले चाहिँ त्यो सम्बन्धी स्पष्ट नीति बनाएर संहितालाई कार्यान्वयन गरेर चाहिँ जान्छ, एउटा पाटो यो। दोस्रो अर्थतन्त्र धराशायी हो भनौँ, मेरो त बुझाइ के हो भने म राजनीति अर्थशास्त्र विद्यार्थी पनि हुन नाताले मैले सुरुदेखि भनेको हाम्रो अर्थतन्त्र भनेको त अत्यन्त कमजोर जगमा उभिएको छ। एउटा त परम्परागत एउटा निर्वाहमुखी कृषि प्रणाली हाम्रो मुख्य आधार छ, त्यो भत्कियो र चाहिँ औद्योगिक अर्थतन्त्रको चाहिँ विकास भएन, त्यसले गर्दाखेरि ग्रामीण जुन युवाहरू चाहिँ बेरोजगार बनेर चाहिँ लाखौँको सङ्ख्यामा विदेश पलायन भइरहेको छ। त्यसैले यो त सङ्क्रमणको नै समस्या हो हाम्रो। एउटा चाहिँ निर्वाहमुखी कृषि अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्र रूपान्तरणको समस्या हो, त्यसले यो चाहिँ सुरुदेखिको यो समस्या छ, यसलाई हल नगरेसम्म यो समस्या हल हुँदैन। अहिले मात्रै उठ्यो होइन, यो संरचनात्मक समस्या हो। त्यसले मेरो बुझाइ चाहिँ के हो भने यो चाहिँ कछुवाको गतिले सर्प चाहिँ घस्रेर हुँदैन, यो भ्याउँदा चाहिँ उफ्रने एउटा उडान भरि चाहिन्छ भनेर मैले अर्थमन्त्री हुँदादेखि जुन भनेको थिएँ त्यो बिस्तारै मान्छेले बुझिरहेको थियो, मेरो आँखाले त पहिले देखिरहेको थियो। त्यसले मान्छे हामीले हामीले चाहिँ झारफुक गरेर चाहिँ बिरामीले निको पार्ने जस्तो खोज्छ नि, त्यसरी त हुँदैन। अब यहाँ त भित्रैदेखि रोग लागेको छ, त्यसलाई त अपरेसन गर्नुपऱ्यो, कामलाई तपाईँले चाहिँ झारफुक गरेर त हुँदैन। त्यसले हाम्रो अर्थतन्त्रमा जुन संरचनात्मक समस्या र क्यान्सरग्रस्त छ, क्यान्सरको उपचार चाहिँ शल्यक्रियाबाटै गर्नुपर्छ। नेपाली अर्थतन्त्रले शल्यक्रियाको माग गरेको छ, यसलाई यसो टालटुले चाहिँ हुँदैन। त्यसैका चाहिँ सङ्केतहरू चाहिँ अहिले देखेका हुन्, चाहे चाहिँ यो लघुवित्तको कुरा भन्नु, चाहे सहकारीको कुराहरू भन्नुहोस्, चाहे मिटर ब्याजीको कुराहरू भन्नुहोस्, चाहे चाहिँ व्यापार घाटाका कुराहरू भन्नुहोस् होइन, चाहे चाहिँ बेरोजगारीको सङ्ख्या बढेर गएको कुरा हुन्, चाहे शिक्षा स्वास्थ्य डामाडोल भएर चाहिँ हाम्रो विद्यार्थीहरू पढ्नकै निम्ति विदेश जाने अवस्था भन्नुहोस्, यो सबै चाहिँ अर्थतन्त्रको चाहिँ रूपान्तरण नभएर हो। त्यसैले त्यो दिशामा नै केन्द्रित भएर हामीले चाहिँ अब सरकारलाई पनि हाम्रो अनुभवी ढङ्गले भइरहेको छ, छिटै नै केन्द्रीय स्तरबाटै नै एउटा उच्चस्तरीय नीति निर्माण गरेर हामीले अर्थतन्त्रको रूपान्तरणको कार्यक्रम ल्याउँछौँ।